हेलो सर। हेलो सर। हेलो ए भाइ हेलो नाटक बोलो। गर्छ तिमी? ए भाइ चुप लागेर बस न। को त्यस्तो बच्चालाई बोलाउने गरिरहेछ? अब अरू चना खाएर हाँसेन यार, अलिकति बोल्न देऊ के। जे नि खाओस् आफ्नो म्युट गरेर बस्नु नि। नाटक झुकाएर बस्छ यहाँ। हेलो हेलो। हेलो हेलो सर, सर। नमस्ते सर। हेलो सर। हेलो सर। लाइभ भइरहेछ होइन? सर हजुर हजुर, यस सर भइरहेछ। ल हामीले हिजो यहाँसम्म गरेका थियौँ छुटेर त। सर सर एउटाले लेखिरहेछ आज क्लास हुन्छ कि नै। सर एकैछिन रोक्नु है, एकैछिन है। भयो? भयो सर। एकैछिन रोक्नु है, म भन्छु है। ल सर, सुरु गरौँ सुरु गरौँ। ल सुन। सो हाम्रो यहाँसम्म भएको थियो छुटेर त, सबैजना यहाँसम्म भएको थियो है होइन? ल ध्यान सुन।
भइरहेछ हेर त गाइज, आइरहेछ। यस सर। यस सर आइरहा ल सुन, which of the following compound will show metamerism? अब ध्यान दिएर सुन है यो क्वेसन। which of the following compound will show metamerism? हामीलाई थाहा छ, मलाई भन इथरले मेटामेरिजम सो गर्छ गर्दैन? गर्छ। अच्छा ल भन अल्कोहलले मेटामेरिजम सो गर्छ गर्दैन? गर्दैन। गर्दैन ल भन कार्बोजेलिक एसिडले गर्छ गर्दैन? गर्छ। ए सरी गर्दैन गर्दैन। इस्टरले, अरे म्युट गरिदिउँ है तिमीहरूले, म्युट गरिदिउँ है। सबमिट गरिदिनु सबै। अनि तिमीहरूले मेसेज गर्दाखेरि आस्क राजेश सर, ल सुनिरहेको छु, मैले बोलेको सुनिरहेको छु। हेलो हेलो हेलो, मेसेज गर गाइज। यस ल, सो हामीलाई के थाहा छ भने इथरले गर्छ, अल्कोहलले गर्दैन, कार्बोजेलिक एसिडले गर्दैन, इस्टरले गर्छ गर्दैन? फटाफट इस्टरले, इस्टरले गर्छ, इस्टरले मेटामेरिजम सो गर्छ। अब ध्यान सुन, हामीलाई के थाहा छ इथरले मेटामेरिजम सो गर्छ, तर जम्मै इथरले गर्दैन। इथरले गर्छ त सबै इथरले गर्दैन। अब कसरी थाहा पाउने कुन इथरले गर्छ कुन इथरले गर्दैन? यसको लागि कन्डिसन सुन है। जस्तो कि मैले तिमीलाई एउटा इथर दिएँ हेर है, एउटा मैले इथर दिएँ CH3 अक्सिजन C2H5। अब हाम्रो एक्जाममा क्वेसन के आयो, यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन? सो हाम्रो काम के हो थाहा छ? ध्यान सुन, हाम्रो काम के हो, यो दुईटा अल्काइल ग्रुप हो, कार्बन डाउन गरेर कार्बन अप गरेर, तिम्रो मर्जी, कार्बन डाउन गर कार्बन अप गर, तिमीले के गर्नु पर्यो, दिएको इथरबाट कार्बन डाउन गरेर कार्बन अप गरेर नयाँ इथर बनाउन सक्नु पर्यो। यदि तिमीले नयाँ इथर बनाउन सकिरहेछौ भने हामी के भन्छौँ, मेटामेरिजम पोसिबल नत्र नट पोसिबल। एकचोटि ट्राई गरौँ त। यहाँ मैले एउटा कार्बन डाउन गरेँ, यहाँ मैले कार्बन अप गरेँ, सो के हुन्छ र, C2H5 अक्सिजन CH3। ल भन, माथिको कम्पाउन्ड तलको कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड? भन, माथि कम्पाउन्ड तल कम्पाउन्ड सेम कम्पाउन्ड कि फरक फरक? सेम कम्पाउन्ड, सेम। सो हामी के भन्छौँ, यो इथरले मेटामेरिजम सो गर्दैन। इथरले गर्छ तर सबै इथरले गर्दैन, यो इथरले गर्दैन। तिमीले के गर्न सक्नु पर्यो, कार्बन डाउन गरेर कार्बन अप गरेर नेक्स्ट नयाँ इथर बनाउन सक्नु पर्यो के। जस्तो कि हेर, ल भने यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन? CH3 अक्सिजन CH3, एकचोटि बनाऊ त, यसको नयाँ इथर बनाऊ त, त्यसको नयाँ इथर बनाऊ, बन्छ र? यो CH3 अक्सिजन CH3 को नयाँ इथर बन्दै बन्दैन नि। हामी के भन्छौँ, यो इथरले मेटामेरिजम सो गर्दैन। तिमीले के गर्न सक्नु पर्यो, नयाँ इथर बनाउन सक्नु पर्यो के गर्न सक्नु पर्यो गाइज भन त, नयाँ इथर बनाउन सक्नु पर्यो। ल भन, यो इथरले मेटामेरिजम, ल भन त, CH3 अक्सिजन C3H7, यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन? यो इथरले मेटामेरिजम सो गर्छ गर्दैन? ल एकचोटि हेर त बाबु, यहाँ कार्बन डाउन गर, यहाँ कार्बन अप गर, सो के हुन्छ हेर त, C2H5 अक्सिजन C2H5। ल भन, माथि कम्पाउन्ड तल कम्पाउन्ड सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड? भन त, माथि कम्पाउन्ड तल कम्पाउन्ड सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड? डिफरेन्ट कम्पाउन्ड। ओ मेरे बाबु रे, यो कम्पाउन्ड एउटै हो कि फरक फरक हो? फरक फरक हो। हामी के भन्छौँ, यो इथरले मेटामेरिजम सो गर्छ, यो इथरले के गर्छ, मेटामेरिजम सो गर्छ, यो इथरले मेटामेरिजम सो गर्छ। सो इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। इन केस अफ इथर मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट। बुझ्यौ? अब मलाई भन, के अरे, यो कम्पाउन्ड, यो किटोनले मेटामेरिजम सो गर्छ गर्दैन? CH3 C डबल बन्ड O C2H5, यो किटोनले मेटामेरिजम सो गर्छ गर्दैन? यो किटोनले, एकचोटि के गर, यहाँ डाउन गर, यहाँ अप गर, डाउन गर अप गर। हाम्रो टार्गेट के हो थाहा छ? हाम्रो टार्गेट के हो भन त गाइज, हाम्रो टार्गेट के हो, हाम्रो टार्गेट के हो भन त, न्यू प्रोडक्ट। भेरी गुड, न्यू प्रोडक्ट। सो यहाँ त, यहाँ C2H5 भयो, यहाँ कार्बन डबल बन्ड अक्सिजन भयो, यहाँ CH3। ल भने, यो दुईटै कम्पाउन्ड सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड? माथि कम्पाउन्ड तल कम्पाउन्ड सेम कि फरक फरक? सेम। हामी के भन्छौँ, यो किटोनले मेटामेरिजम सो गर्दैन। अब क्वेसनमा आइहालौँ, मैले 4वटा अप्सन दिएको छु। Which of the following compound will show metamerism? ल भन,
एकचोटि अप्सन नम्बर सी लाई हेर त, अप्सन नम्बर सी लाई हेर त, CH3 अक्सिजन CH3 यो इथरको न्यू इथर बनाउन मिल्छ मिल्दैन? ल न, ना मुन्ना ना, कहाँ CH3 अक्सिजन CH3 को कहाँ नयाँ इथर बनाउन मिल्छ? मिल्दैन, मिल्दैन। ल न, CH3 अक्सिजन C2H5 यहाँ डाउन गर, यहाँ अप गर, यहाँ डाउन गर, यहाँ अप गर, के देखिरहेको छु? यहाँबाट बनेको जो नयाँ कम्पाउन्ड हुन्छ, नयाँ कम्पाउन्ड यहाँ डाउन गर, यहाँ अप गर। सो यहाँबाट बनेको जो नयाँ कम्पाउन्ड हुन्छ त्यो दुइटै कम्पाउन्ड के हुन्छ भने त सेम हुन्छ क्या। न न न न, CH3 सल्फर C2H5 यहाँ डाउन गर, यहाँ अप गर, यहाँ डाउन गर, यहाँ अप गर, फेरि भन, यहाँ डाउन गर, यहाँ अप गर, सेम कम्पाउन्ड। अब अप्सन नम्बर ए लाई हेर, हो अप्सन नम्बर ए लाई हेर त, CH3 कार्बन अक्सिजन C3H7 बाबु नानीहरू यहाँ डाउन गर, यहाँ अप गर। ल न, जुन नयाँ कम्पाउन्ड बन्यो नि त्यो नयाँ कम्पाउन्ड बनेको सेम हो कि फरक फरक हो? फटाफट भन। डिफ्रेन्ट हो भनेको यो किटोनले मेटामेरिजम सो गर्छ। सो द करेक्ट आन्सर इज ए। ल भन, कस्तो लाग्यो बाबु? एक्सप्लानेसन कस्तो लाग्यो भन? ल भन, यो इथरले मेटामेरिजम C2H5 अक्सिजन C2H5, ल भन, C2H5 अक्सिजन C2H5 यो इथरले मेटामेरिजम सो गर्छ कि गर्दैन? हाम्रो काम के हो थाहा छ? हाम्रो काम के हो? जुन इथर दिएको हुन्छ नि एउटा अल्काइल ग्रुपको एउटा कार्बन डाउन गरिदिने, अर्कोतिर के गरिदिने? अप गरिदिने। यहाँ चाहिँ तिमी के गर? डाउन गर, यहाँ चाहिँ के गर? अप गर। C3H7 अक्सिजन CH3, ल भन, यहाँ चाहिँ हामी के गर्छौँ? डाउन, यहाँ चाहिँ हामी के गर्छौँ? अप। C3H7 अक्सिजन CH3 भनेको माथि कम्पाउन्ड तल कम्पाउन्ड सेम कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन त? यो कम्पाउन्ड सुन सुन बाबु, यो कम्पाउन्ड सेम कि फरक फरक भन त? डिफरेन्ट। भने हामी के भन्छौँ? यो इथरले मेटामेरिजम सो गर्छ। ल यो भयो, अच्छा एक्सप्लेनेसन, बुझ्यो? नेक्स्ट क्वेसनतिर गइहालौँ। ल थाहा छ साइनाइड्स आइसोसाइनाइड्स, थाहा छ साइनाइड्स आइसोसाइनाइड के हो थाहा छ? फङ्सनल आइसोमर्स। कुन आइसोमर्स भन त? साइनाइड आइसोसाइनाइड भनेको कुन आइसोमर्स हो भन त? फङ्सनल आइसोमर्स। बोलेर बाबु, फङ्सनल आइसोमर्स। साइनाइड आइसोसाइनाइड भनेको के हो थाहा छ? फङ्सनल आइसोमर्स। विच आर आइसोमर्स, कुन चाहिँ आइसोमर्स हो? अब हेर, इथाइल एल्कोहल डाइमिथाइल इथर, यही आन्सर हो। विच आर इथाइल एल्कोहल भनेको के हो थाहा छ? C2H5OH। डाइमिथाइल इथर भनेको के हो? CH3 अक्सिजन CH3। विच आर आइसोमर्स? इथाइल एल्कोहल डाइमिथाइल इथर। र यो कुन आइसोमर्स थाहा छ? यो कुन आइसोमर्स थाहा छ? फङ्सनल आइसोमर्स। इथाइल एल्कोहल एन्ड डाइमिथाइल इथर भनेको फङ्सनल आइसोमर्स। मलाई भन, एसिटोन भनेको 3टा कार्बन, एसिटल्डिहाइड भनेको 2टा कार्बन, दे आर नट आइसोमर्स। प्रोपेनोइक एसिड, प्रोपेनोन, यहाँ चाहिँ अक्सिजन 2टा हुन्छ, यहाँ अक्सिजन एउटा हुन्छ। आइसोमर हुने त चान्सै भएन। आइसोमर हुनलाई मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम हुनुपर्छ। मिथाइल एल्कोहल कार्बन एउटा, डाइमिथाइल इथर कार्बन 2टा, आइसोमर हुने त चान्सै भएन। खेल बुझिरहेछौ भाइ? ओ मेरो भाइ, प्यारो भाइ, खेल बुझिरहेछौ? यो अच्छा क्वेसन हो। Which of the following is an isomer of propanol? Propanol भनेको के हो थाहा छ? प्रोपेनल भनेको CH3 CH2 CHO अल्डिहाइड। थाहा छ अल्डिहाइडको आइसोमर केसँग हुन्छ? किटोनसँग। सो प्रोपेनलको आइसोमर के हुन्छ? एसिटोनसँग। Which of the following is an isomer of propanol? The correct answer is acetone. अरूको त फर्मुलै मिल्दैन के, अरूको त फर्मुलै मिल्दैन। प्रोपेनमा अक्सिजन नै छैन, प्रोपेनोल मोलिकुलर फर्मुलै मिल्दैन, प्रोपेनोइक एसिडमा अक्सिजन 2वटा कम्पाउन्ड यदि आइसोमर हो भने त्यो 2टै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। ए भाइ केही त बोला यार, हो कि होइन? ल न, 1 क्लोरोप्रोपेन 2 क्लोरोप्रोपेन, 1 क्लोरोप्रोपेन बाबु नानीहरू, 2 क्लोरोप्रोपेन बाबु नानीहरू,
कुन टाइप अफ आइसोमर हो। यहाँ सब्स्टिट्युएन्ट बनेको 1 नम्बरमा, यहाँ सब्स्टिट्युएन्ट बनेको 2 नम्बरमा। ओ माई गॉड, दे आर कुन आइसोमर्स भन त? पोजिसन आइसोमर्स। पोजिसन के भन त बाबु नानीहरू? पोजिसन। यहाँ हेर है, CH3 CH2 CH2 OH, CH3 CH2 CH2 OH अनि CH3 CH2 अक्सिजन CH3। यो भनेको अल्कोहल हो, यो भनेको इथर हो। अल्कोहल र इथर कुन आइसोमर्स हुन्छ भन त? अल्कोहल र इथर कुन आइसोमर्स हुन्छ बाबु नानीहरू भन त? फङ्सनल आइसोमर्स। फङ्सनल आइसोमर्स कुन आइसोमर्स भन त? फङ्सनल। ल बाबु म हल्का सबैलाई अनम्युट गरेर ल भन। ठिक छ, क्वेसन सिलेक्सन ठिक छ भाइ? हेलो हेलो। एकदम राम्रो छ सर। सर ठिक छ। राम्रो छ सर। पहिला क्वेसन देखेको छैन, सबै नेपाल टाइप क्वेसन। ए भाइ को हो रे? डाक्टर बनेर के फाइदा? विश्वास पन्थीले भनिरहेछ सर अलि गाह्रो। ए भाइ नेपाल, यही त मलाई मन पर्दैन क्या तिमीहरूको। नेपालमा आउने टाइपको क्वेसन गर्ने होइन र, गाह्रो गाह्रो क्वेसन गरेर के काम? आउँदैन नि। ल, which of the following is not isomeric with diethyl ether? थाहा छ कुन चाहिँ डाइथाइल इथरको आइसोमर होइन? C2H5 अक्सिजन C2H5। चेक गर मेरा। एन प्रोपाइल मिथाइल इथर, यो इथर यो आइसोमर हो। एन प्रोपाइल मिथाइल इथर, एन प्रोपाइल मिथाइल इथर यो चाहिँ आइसोमर हो। ल न, 1 ब्युटानोल, 1 ब्युटान यो पनि त हो नि, अल्कोहल भइहाल्छ नि, अल्कोहल त भइहाल्छ नि भाइ। 2 मिथाइल 2 प्रोपेनॉल यो पनि आइसोमर हो। 2 मिथाइल 2 प्रोपेनॉल, 2 मिथाइल 2 प्रोपेनॉल। ब्युटानोन बाबु रे, ब्युटानोन। ब्युटेनोन भनेको के हो? किटोन। ब्युटेनोन भने किटोन। फर्मुला मिल्दैन के? ब्युटेनोनको फर्मुला हुन्छ CnH2nO हुन्छ। थाहा छ इथरको फर्मुला के हुन्छ? जेनरल फर्मुला CnH2n+2O भनेको द करेक्ट आन्सर इज डी। बुझ्यौ? हेर त बुझ्यौ? The number of ether metamers represented by the formula C4H10O। अब ध्यान दिनुहोस् न, मैले हिजो पनि चर्चा गरेको थिएँ। C4H10O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भन त? C4H10O को सुन, C4H10O, दिस फर्मुला रिप्रेजेन्ट अल्कोहल, रिप्रेजेन्ट इथर। एल्कोहल निकाल त। एल्कोहल भनेको ROH। सो यो फर्मुलाको एल्कोहल के भन्छ होला? C4OH। 4 को लागि के होला? 4। अल्कोहल आइसोमर 4 वटा। इथर निकाल, सेन्टरमा अक्सिजन 2 वटा बन्ड, एक साइड C लेख, अर्को साइड बाँकी लेख। बाँकी के होला भन त? C3। 3 को लागि के होला? 2। अब के गर्ने? नाटक गर्ने, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने। C2 अक्सिजन C2, 2 को लागि के भन? 1। सो तिमीले के देखिरहेछौ सुन गाइस, इथर 2टा र एउटा 3टा बनिरहेछ। इथर कतिवटा बनिरहेछ बाबु नानी भन त? 3 वटा। यो जुन 3टा इथर बनिरहेछ नि, जुन 3वटा इथर बनिरहेछ, 3वटा इथर, यी सबै के हुन् थाहा छ? मेटामर्स हुन्। सो के बुझ भन्दाखेरि C4H10O को टोटल नम्बर अफ इथर आइसोमर्स 3टा बन्छ। यो तीनटै इथर आइसोमर्स के हो? मेटामर्स हो कि। C4H10O को टोटल नम्बर अफ इथर आइसोमर्स भनेको 3 वटा, टोटल नम्बर अफ इथर आइसोमर्स भनेको 3टा, र यो 3टै इथर आइसोमर्स के हो? मेटामर्स हो। सो आन्सर के होला भन त बाबु? C4H10O को इथर मेटामर्स भनेको नम्बर अफ इथर आइसोमर्स भनिरहेछ के। द करेक्ट आन्सर इज 3। चेक गर। हाम्रो फर्मुला छ नि, हाम्रो फर्मुला याद गर त। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। ल भन, C5H11Cl, C5H11Cl को नम्बर अफ आइसोमर्स भन त? 5। 5 को लागि के होला? 8। C5H11Cl 5, 5 को लागि 8। विलोना शर्मा, विलोना शर्मा भनिरहेछ एरोमेटिक, एरोमेटिक। ए नानी, एरोमेटिक त हामीले पढ्नु पर्ने, जम्मा 2टा त हो नि। ए नानी, एउटा C7H8O पढ्नुपर्छ, जसको आइसोमर्स हुन्छ 5 वटा। C7H9N पढ्नुपर्छ, आइसोमर्स हुन्छ 5 वटा। हामीले हिजो गरेको थियो होइन र? हिजो अस्ति गरे होइन यो?
नेक्स्ट, which are isomers? Which are isomer? कुन चाहिँ आइसोमर हो है? Which are isomers? मिथेनोल, मिथेनोल, मिथेनोल एन्ड मिथोक्सिमिथेन। यो आइसोमर होइन। यहाँ चाहिँ कार्बन बनेको एउटा छ, मिथोक्सिमिथेन कार्बन दुईटा, दे आर नट आइसोमर। इथेनोल एन्ड इथोक्सी इथेन यो पनि आइसोमर होइन। यहाँ चाहिँ कार्बन बनेको दुईटा, इथोक्सी इथेन, इथोक्सी इथेन, इथोक्सी इथेन कार्बन चारवटा, यो पनि आइसोमर होइन। प्रोपायोनिक एसिड, इथाइल एसिटेट। प्रोपायोनिक एसिड भनेको यो हो, CH3 CH2 COOH, प्रोप आयोनिक एसिड। इथाइल एसिटेट भनेको यो हो, CH3 C++O C2, यो पनि आइसोमर भएन। कार्बोक्सिलिक एसिडको इस्टरसँग हुन त हुन्छ, तर यो दुईटा कम्पाउन्ड आइसोमर होइन। यहाँ चाहिँ कार्बन तीनटा, यहाँ चाहिँ कार्बन चारवटा, दे आर नट आइसोमर, यो पनि भएन। प्रोप आयोनल्डिहाइड एसिटोन, थाहा छ प्रोप आयोनल्डिहाइड भने के हो? प्रोपेनल हो के। CH3 CH2 CHO, CH3 CH2 CHO। यहाँ चाहिँ कार्बन कतिवटा? तीनवटा। यहाँ चाहिँ कार्बन कतिवटा? तीनवटा। यस, द करेक्ट आन्सर इज डी। करेक्ट आन्सर के हो? डी। बुझ्यौ? हेलो हेलो। साइक्लोअल्केन्स आर आइसोमेरिक विथ, अब ध्यान सुन है, साइक्लोअल्केन मतलब यो कम्पाउन्डको नाम के हो? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड भन? यो कम्पाउन्डको नाम के हो? साइक्लोप्रोपेन हो किन भन? ए बोल्न, साइक्लोप्रोपेन हो। यो कार्बन हो, यो पनि कार्बन हो, यो पनि कार्बन हो। माथि दुईटा हाइड्रोजन, यहाँ पनि दुईटा हाइड्रोजन, यहाँ पनि दुईटा हाइड्रोजन, भनेको यो के हो थाहा छ? C3H6 के हो बाबु नभन त? C3H6। C3H6 भनेको अल्किन हो कि होइन भन त? C3H6 भनेको अल्किन हो कि होइन? ओ माई गॉड, साइक्लोअल्केन्स आर आइसोमेरिक विथ, साइक्लोअल्केन्स आर आइसोमेरिक विथ, साइक्लोअल्केन्स आर आइसोमेरिक विथ के भन त? अल्किन। साइक्लोअल्केन्स आर आइसोमेरिक विथ के भन? अल्किन्स। ल भन के अरे साइक्लोअल्केन होइन, साइक्लोअल्किन भयो भने के होला? साइक्लोअल्किन। साइक्लो, यसको नाम के हो थाहा छ? साइक्लोप्रोपिन हो। साइक्लोअल्किन आइसोमेरिक विथ के होला? अल्काइन होला रे बाबू, अल्काइन होला, अल्काइन होला। वेरी गुड, एक्सलेंट। कैसा लगा रे बाबू यो क्वेसन भन त? C3H6 भनेको अल्किन हो नि त, सम्झिने तरिका। मेसेज गर बाबू, साइक्लोअल्केन्स आर आइसोमेरिक विथ के भन? अल्किन्स। नेपाल CEE 2025 टाइप को क्वेश्चन। एन आइसोमर अफ इथेनॉल इज, इथेनॉल, इथेनॉल का आइसोमर CH3 CH2OH। इथेनॉल का आइसोमर केसँग हुन्छ? डाइमिथाइल इथर। केसँग बाबू? डाइमिथाइल इथर। बुझ्यो? ल, which type of isomerism is shown by diethyl ether and methyl propyl ether? अब हेर, डाइइथाइल इथर भनेको यो हो, C2H5 अक्सिजन C2H5, ठीक छ। अनि डाइइथाइल मिथाइल प्रोपाइल इथर भनेको CH3 अक्सिजन C3H7 मिथाइल प्रोपाइल इथर। ल भन, यो दुईटा कम्पाउन्ड कस्तो आइसोमर छ भन त? यो पनि इथर हो, यो पनि इथर हो। कस्तो आइसोमर छ भन? यहाँ कार्बन डाउन गर, यहाँ कार्बन अप गर, कार्बन डाउन कार्बन अप, जो नयाँ कम्पाउन्ड बन्छ नि, यो दुईटै कम्पाउन्ड भनेको सेम कि फरक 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 भनेको बिकज अफ डिफरेन्ट अल्काइल ग्रुपको कारणले जुन आइसोमर डेभलप हुन्छ, यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? मेटामर्स भन्छौँ। मतलब यो दुईटा कम्पाउन्ड के भन्छ? मेटामर्स हो। यो कम्पाउन्ड भनेको मेटामर्स हो। यो दुईटै कम्पाउन्ड के हो भन त गाइस? मेटामर्स हो। मेटामर्स। फेरि भन, यो दुईटै कम्पाउन्ड कुन आइसोमर्स हो भन त? मेटामर्स। बुझिरहेको छौ भन त? फटाफट भन, बुझिरहेको छु? हेलो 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 हेलो, कितना बार आओगे भाई? एसीटोन, एसीटोन प्रोपेनॉल, एसीटोन प्रोपेनॉल कुन आइसोमर्स होला भन त? एसीटोन प्रोपेनॉल। यस, फंक्शनल आइसोमर्स। द इनोलिक फॉर्म ऑफ, बहुत अच्छा IIT क्वेश्चन। ला द इनोलिक फॉर्म ऑफ एसीटोन कंटेन्स, एसीटोन भनेको यो हो, यहाँ ध्यान सुन, एसीटोन CH3 C++O CH3, यो एसीटोन हो। यो कुन फर्ममा थाहा छ? दिस इज द कीटो फर्म। मैले हिजो पनि यो चर्चा गराएको थिएँ, कीटो फर्म। यसको इनोल फर्म बनाऊ त।
इनोल फर्म कसरी बनाउने भने त बाबु नानीहरू इनोल फर्म अल्फा एच लाई के गरिदिने अक्सिजनसँग जोडिदिने अल्फा एच लाई के गरिदिने अक्सिजनसँग जोडिदिने यो पाई बन्डले कता ल्याउने ब्याक ल्याउने सो के भन्छ यस्तो भन्छ हेर CH2 डबल बन्ड कार्बन माथि के भन OH यहाँ के भन CH3 यो फर्मलाई हामी के भन्छौं कीटो फर्म भन्छौं यो फर्मलाई हामी के भन्छौं इनोल फर्म भन्छौं र यो दुईटा एकअर्काको के हुन्छ डायनामिक इक्विलिब्रियममा हुन्छ के दिस फर्म इज नोन एज कीटो फर्म दिस फर्म इज नोन एज इनोल फर्म ल भने यो फर्मको नाम के हो बाबु यो फर्मको नाम के हो कीटो ल भने यो फर्मको नाम के हो बाबु इनोल एउटा प्रोपर्टी सम्झिराख है प्रोपर्टी जतिवटा सिग्मा बन्ड पाई बन्ड लोन पेयर कीटो फर्ममा हुन्छ जतिवटा सिग्मा बन्ड पाई बन्ड लोन पेयर कीटो फर्ममा हुन्छ ठ्याक्कै बराबर हुन्छ कहाँ थाहा छ इनोल फर्ममा एउटा कुरा के बुझ द टोटल नम्बर अफ सिग्मा बन्ड पाई बन्ड एन्ड लोन पेयर द टोटल नम्बर अफ सिग्मा बन्ड पाई बन्ड एन्ड लोन पेयर इन keto and enol form remains the same. The total number of sigma bond, pi bond and lone pair in keto and enol form remains the same. भनेको जतिवटा सिग्मा बन्ड पाई बन्ड लोन पेयर यो कीटो फर्ममा हुन्छ ठ्याक्कै बराबर हुन्छ कहाँ थाहा छ इनोल फर्ममा सो हामीलाई कुनै पनि कम्पाउन्डको इनोल फर्ममा सोध्यो भने हामी के गर्दैनौं इनोल फर्म बनाउँदैनौं कुनै पनि कम्पाउन्डको इनोल फर्ममा सोध्यो भने हामी के गर्दैनौं इनोल फर्म बनाउँदैनौं हामी के गर्छौं कीटो फर्ममै काउन्ट गर्छौं यही काउन्ट गर यही कम्पाउन्डमा काउन्ट गर यही कम्पाउन्डमा के गरेर काउन्ट गर ठ्याक्क बराबर हुन्छ के एसिटोन भने के हो थाहा छ एसिटोन भनेको हेर C हाइड्रोजन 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 C डबल बन्ड हो C हाइड्रोजन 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 यो भनेको एसिटोन हो ल काउन्ट गर सिग्मा बन्ड 1 2 3 4 5 6 7 8 9 9 सिग्मा पाई बन्ड कतिवटा एउटा 1 पाई अक्सिजनको टाउकोमा लोन पेयर दुईटा 2 लोन पेयर 9 सिग्मा 1 पाई 2 लोन पेयर 9 सिग्मा 1 पाई 2 लोन पेयर अक्सिजनसँग के हुन्छ 2 लोन पेयर ल भन कस्तो लाग्यो क्वेशन बाबु फटाफट भन सो के बुझ्यो भन्दाखेरि कुनै पनि कम्पाउन्डको हैन कुनै पनि कम्पाउन्डको इनोल फर्ममा सोध्यो भने हामी के गर्दैनौं त्यो कम्पाउन्डको इनोल फर्म बनाउँदैनौं हामी के गर्छौं त्यही कम्पाउन्डमा काउन्ट गर्दिने हो ल एउटा क्वेशन हेर त एउटा क्वेशन हेर एउटा क्वेशन है सबैजना हेर साइक्लोहेक्सानोनको इनोल फर्ममा कतिवटा सिग्मा कतिवटा पाई कतिवटा लोन पेयर साइक्लोहेक्सानोनको इनोल फर्ममा भनेपछि हामीलाई साइक्लोहेक्सानोनमा सोधिरहेको छैन हामीलाई कहाँ सोधिरहेछ साइक्लोहेक्सानोनको इनोल फर्ममा सो हामी के गर्दैनौं थाहा छ हामी के गर्दैनौं साइक्लोहेक्सानोनको इनोल फर्म बनाउँदैनौं किनभने हामीलाई के थाहा छ बराबर नै हुन्छ साइक्लोहेक्सानोनमै काउन्ट गर थाहा छ दिस कम्पाउन्ड इज साइक्लोहेक्सानोन यो कम्पाउन्डको नाम के भन्न साइक्लोहेक्सानोन ल काउन्ट गर त साइक्लोहेक्सानोनमा टोटल नम्बर अफ सिग्मा बन्ड कतिवटा टोटल नम्बर अफ पाई बन्ड कतिवटा टोटल नम्बर अफ लोन पेयर कतिवटा ल 13 लेखिरहेछौ कसैले 12 लेखिरहेछौ ए मेरे भाइ ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 सिग्मा पाई बन्ड एउटा 1 पाई बन्ड लोन पेयर दुईटा 2 लोन पेयर 17 वटा सिग्मा 17 सिग्मा 1 पाई 2 लोन पेयर 17 सिग्मा 1 पाई 2 लोन पेयर अक्सिजनसँग हुन्छ नि दुईटा लोन पेयर सो मैले खासमा तिमीलाई के सिकाउन खोजिरहेको छु कुनै पनि कम्पाउन्डको हैन इनोल फर्ममा सोध्यो भने हामी के गर्दैनौं त्यो कम्पाउन्डको इनोल फर्म बनाउँदैनौं के हामी के गर्दैनौं त्यो कम्पाउन्डको इनोल फर्म बनाउँदैनौं ल very very important question how many possible carboxylic acids are and esters are possible for a compound with molecular formula C4H10O2 C4H10O2 को
C4H10O2 को टोटल नम्बर अफ कार्बोजेलिक एसिड कतिवटा, टोटल नम्बर अफ इस्टर। दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अब यो गाह्रो क्वेसन पनि हो। ल सबैजना बोर्डमा हेर है, C4H10O2। ल मैले यो कुरो पढाएको छ कि छैन भन त गाइज, थ्योरीमा पढाएको छ कि छैन भन। दिस फर्मुला रिप्रेजेन्ट कार्बोजेलिक एसिड, दिस फर्मुला रिप्रेजेन्ट इस्टर। ल भन, पहिला हामी के गर्छौँ, कार्बोजेलिक एसिड बनाउँछौँ। कार्बोजेलिक एसिड भने के हो भन त, कार्बोजेलिक एसिड भने के हो, कार्बोजेलिक एसिड भनेको RCOOH। यो फर्मुलाको कार्बोजेलिक एसिड के भन्छ, C3COOH। 3 को लागि के होला, 2 होला। कार्बोजेलिक एसिड भनेको 2टा। अब हामी के गरौँ, इस्टर बनाऊ। इस्टर भनेको ल्याएर HCOO, यहाँ के राख्ने, C3। 3 को लागि के गर्ने, 2। अब के गर्ने थाहा छ, यहाँ डाउन गर्ने, यतातिर अप गर्ने, C-O, C2। 2 को लागि के होला, 1। रुक्ने होइन, फेरि यहाँ डाउन गर, फेरि यहाँ अप गर, C2, C-O, C। यहाँ चाहिँ 1 कार्बन देखिरहेछौ, यहाँ चाहिँ 2 कार्बन देखिरहेछौ। यहाँ 1 कार्बन, यहाँ भनेको 2 कार्बन। सो टेल मी गाइज, 2 को लागि के होला, 1 होला। थाहा छ, इन केस अफ इस्टर, इस्टरको केसमा एकचोटि मात्र डाउन अप गर्ने होइन। इन केस अफ इस्टर, यो डाउन अप प्रोसेस भनेको त्यो बेलासम्म गरिराख्ने हो, त्यो बेलासम्म गरिराख्ने हो जुन बेलासम्म के आउँदैन, अक्सिजनसँग सिंगल कार्बन आउँदैन। अक्सिजनसँग के आउँदैन भने, सिंगल कार्बन आउँदैन। अक्सिजनसँग सिंगल कार्बन आयो, अब डाउन अप छोडिदिने। यहाँ 1 कार्बन देखिरहेछौ, यहाँ 2 कार्बन देखिरहेछौ। टेल मी 2 को लागि के होला, 1। भनेको कार्बोजेलिक एसिड कतिवटा भयो त, कार्बोजेलिक एसिड 2टा भयो। इस्टर कतिवटा भयो, 4वटा भयो। टोटल नम्बर अफ आइसोमर्स भनेको 6वटा। भनेको द करेक्ट आन्सर इज 6। ए भाइ बुझिरहेछौ रे, हेलो हेलो। C4H10O2 कार्बोजेलिक एसिड इस्टर क्लासमा पढाएको छ नि, याद छ? त्यही भएर थ्योरी क्लास लिनुपर्छ। होइन होइन, इस्टरको के रिया भुसाल सुन, अरू केसमा नाटक बनेको एकचोटि गर्ने। इस्टरको केसमा, इन केस अफ इस्टर, नाटक हामीले त्यो बेलासम्म गरिराख्ने हो जुन बेलासम्म के आउँदैन, अक्सिजनसँग सिंगल कार्बन आउँदैन। अक्सिजनसँग सिंगल कार्बन नआउन्जेलसम्म यो नाटक गरिराख्ने हो के। इस्टर 4 कसरी भयो सुन, इस्टर 4 यो 2टा भयो, यो एउटा भयो, यो एउटा भयो, त्यो 4वटा भयो। नेक्स्ट, अब C5H12, C5H12 को आइसोमर्स हेर त। C5H12 को आइसोमर्स एउटा यो भन्छ होला, अर्को यो भन्छ, यो 3टा त भन्छ नि, होइन र? सो द भेरियस कम्पाउन्ड्स ह्याभिङ द फलोइङ C5 फङ्सनल हुँदैन, पोजिसन पनि हुँदैन नि, स्टेरियो पनि हुँदैन। द करेक्ट आन्सर इज चेन आइसोमर। C5H12 को 3टा आइसोमर हुन्छ र 3टै आइसोमर एकअर्काको के हो भने चेन आइसोमर्स हो के। Which of the following compound is likely to show geometrical isomerism? अब सुन, यो हल्का म बताउँछु। कुनै पनि कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम शो गर्नलाई कम्पाउन्डमा होइन, या त कार्बन डबल बन्ड कार्बन हुनु पर्यो, या त कार्बन डबल बन्ड नाइट्रोजन हुनु पर्यो, अथवा नाइट्रोजन डबल बन्ड नाइट्रोजन हुनु। ध्यान सुन है, कुनै पनि कम्पाउन्डमा ज्योमेट्रिकल, कुनै पनि कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम शो गर्नलाई त्यो कम्पाउन्डमा या त कार्बन डबल बन्ड कार्बन हुनु पर्यो, या त कार्बन डबल बन्ड नाइट्रोजन हुनु पर्यो, या त नाइट्रोजन डबल बन्ड नाइट्रोजन हुनु पर्यो। फर्स्टमा हेरौँ, कार्बन डबल बन्ड कार्बन, कार्बन डबल बन्ड कार्बन भनेको अल्किन, भनेको के भने त अल्किन। सुन्नु गाइस, सबै अल्किनले ज्योमेट्रिकल आइसोमेरिजम शो गर्दैन के, सबै अल्किनले ज्योमेट्रिकल आइसोमेरिजम शो गर्दैन। कार्बन डबल बन्ड कार्बन, यो कार्बनसँग 2टा बन्ड, यो कार्बनसँग 2टा बन्ड, यो 2टै बन्ड होइन, मस्ट बी सेटिस्फाइड विथ डिफरेन्ट एटम और ग्रुप अफ एटम। यहाँ यदि ए छ भने यहाँ ए राख्न मिल्दैन के, यहाँ माथि ए छ भने तल ए राख्न मिल्दैन। बी राख, डब्लु राख, जे राख, तिम्रो मर्जी के। ल मैले एक्स राखिदिएँ, भनेको मैले के भन्न खोजिरहेको छु, यो कार्बनसँग भएको 2टा ग्रुप के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। त्यस्तै यो कार्बनसँग पनि भएको 2टा ग्रुप डिफ्रेन्ट हुनु पर्यो। यहाँ मैले एक्स राखेँ, यहाँ मैले वाइ राखेँ। दिस टाइप अफ अल्किन सोच के भने ज्योमेट्रिकल आइसोमेरिजम।
दिस टाइप अफ अल्किन सोच के भन ज्योमेट्रिकल आइसोमेरिजम फटाफट भन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन फटाफट कार्बन डबल बन्ड कार्बन यहाँ मैले ए लिए यहाँ मैले बी लिए यहाँ मैले ए लिए यहाँ मैले बी लिए फटाफट भन गर्छ गर्दैन फटाफट गाइज हेलो हेलो यो डबल बन्ड योसँग एबी देखिरहेको छु डिफरेन्ट हो किनभने योसँग एबी अरे डिफरेन्ट हो नि गरिहाल्छ नि भाइ यो डबल बन्डवाला कार्बन योसँग दुईटा ग्रुप डिफरेन्ट हुनु पर्यो त्यस्तै योसँग पनि दुईटा ग्रुप डिफरेन्ट हुनु पर्यो सकिएको त भाइ बुझ्यौ लाउ न इसको देखो बाबू इसको देखो कार्बन डबल बॉन्ड कार्बन दिस इज हाइड्रोजन दिस इज क्लोरिन दिस इज ब्रोमिन दिस इज ब्रोमिन ल भन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन फटाफट भन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन गर्दैन किनभने यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भन सेम देखिरहेको छु गर्दैन बुझ्यौ बुझ्यौ गाइस अब हेर अब हामी के हेर्छौँ कार्बन डबल बन्ड नाइट्रोजन थाहा छ इन केस अफ कार्बन डबल बन्ड नाइट्रोजन होइन इन केस अफ कार्बन डबल बन्ड नाइट्रोजन इन केस अफ कार्बन डबल बन्ड नाइट्रोजन यो कार्बनसँग दुईटा ग्रुप हेर यो कार्बनसँग यदि यो कार्बनसँग भएको दुईटा ग्रुप सेम छ भने ज्योमेट्रिकल आइसोमेरिजम नट पोसिबल फरक फरक छ भने ज्योमेट्रिकल आइसोमेरिजम पोसिबल यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो यो कार्बनसँग भएको दुईटा ग्रुप सेम छ भने ज्योमेट्रिकल आइसोमेरिजम नट पोसिबल फरक फरक छ भने ज्योमेट्रिकल आइसोमेरिजम पोसिबल ल मैले यहाँ ए राखे यहाँ मैले बी राखे माथि ए राखे तल बी राखे टेल मी जीआई ज्योमेट्रिकल आइसोमेरिजम पोसिबल कि नट पोसिबल जीआई पोसिबल कि यस पोसिबल ठीक छ यहाँसम्म अब चेक गर अब हामी चेक गरौँ which of the following compound is likely to show geometrical isomerism मलाई भन त यो कार्बन डबल बन्ड कार्बन देखिरहेको छौ यो कार्बनसँग हाइड्रोजन अरे बाबु सेम न बोल न अब हेर यो कार्बन डबल बन्ड कार्बन मिथाइल ग्रुप न कार्बन डबल बन्ड कार्बन हाइड्रोजन हाइड्रोजन न क्लोरिन क्लोरिन न यस कार्बन डबल बन्ड नाइट्रोजन यो कार्बनसँग तिमीले के देखिरहेछौ एउटा मिथाइल ग्रुप देखिरहेछौ अर्को हाइड्रोजन देखिरहेछौ यो जुन कार्बन छ नि यो कार्बनसँग तिमीले के देखिरहेछौ एउटा मिथाइल ग्रुप अर्को हाइड्रोजन यस ज्योमेट्रिकल आइसोमेरिजम पोसिबल मजा आयो गाइस मजा आयो एक्सप्लेनेसन ठीक छ हेलो हेलो एक्सप्लेनेसन ठीक छ भन फटाफट गाइस ल भन गाइस एक्सप्लेनेसन ठीक छ ल मलाई भन यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन कार्बन डबल बन्ड कार्बन ए बी गर्छ गर्दैन गर्दैन नि यो डबल बन्ड वाला कार्बन हो यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु भने त यो कार्बनसँग दुईटा ग्रुप सेम हो यो कार्बनसँग दुईटा ग्रुप के रहेछ सेम नो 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 ज्योमेट्रिकल आइसोमेरिजम नेक्स्ट क्वेसन तिर जाम है त अब यसको आन्सर तिमीहरु यादै गर है अब यो क्वेसन खासै त सोध्दैन होला यति डिटेलमा हैन यो ज्योमेट्रिकल आइसोमेरिजमको कज के हो ज्योमेट्रिकल आइसोमेरिजमको कज के हो कार्बन डबल बन्ड कार्बनको रेस्ट्रिक्टेड रोटेसन कहाँ डिफरेन्ट ग्रुप अट्याच त्यो त अप्टिकलको हो बाबु मोहित ज्योमेट्रिकल आइसोमेरिजमको कज के हो कार्बन डबल बन्ड कार्बनको रेस्ट्रिक्टेड रोटेसन रेस्ट्रिक्टेड के भन त रोटेसन यो सम्झिराख केही कुरा हामीले याद पनि गर्नुपर्छ के बुझ्यौ नि केही कुरा के गर्नुपर्छ बाबु भन त याद मेसेजमा लेख त याद मेसेजमा लेख याद अब हेर the lowest alkene with so geometrical isomerism the lowest alkene मतलब ना सबसे छोटा अल्किन इथिन हेर ECH2 डबल बन्ड CH2 इथिनले ज्योमेट्रिकल आइसोमेरिजम नो इथिनले गर्दैन प्रोपेन अल्केन त गर्ने चान्सै भएन 1 ब्युटिन भनेको CH2 डबल बन्ड CH CH2 CH3 यो कम्पाउन्ड भनेको 1 ब्युटिन हो
1 ब्युटिनमा कार्बन डबल बन्ड कार्बन देखिरहेको छु, हाइड्रोजन देखिरहेको छु, हाइड्रोजन नो। 2 ब्युटिन यस, 2 ब्युटिन, 2 ब्युटिन इज द सिम्पलेस्ट अल्किन, 2 ब्युटिन इज द सिम्पलेस्ट अल्किन, जसले के गर्छ ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। 2 ब्युटिन इज द सिम्पलेस्ट अल्किन विच सोज के भन ज्योमेट्रिकल आइसोमेरिजम। ल मजा आइरहेछ गाइज, फटाफट भन तपाईँलाई गाइज मजा आइरहेछ कि छैन? टेल टेल टेल। नेक्स्ट। अरे बाबू आ गया रे बाबू, बाबू रे आ गया, बाबू रे आ गया। ज्योमेट्रिकल आइसोमेरिजम इज एक्जिबिटेड बाय, ल कार्बन डबल बन्ड कार्बन यस, कार्बन डबल बन्ड नाइट्रोजन यस, नाइट्रोजन डबल बन्ड नाइट्रोजन यस। द करेक्ट आन्सर इज के भन अल, द करेक्ट आन्सर इज के भन अल। अब हाम्रो एक्जाममा हाम्रो कोर्समा नम्बर अफ ज्योमेट्रिकल आइसोमर्सको क्याल्कुलेसन छैन है, क्याल्कुलेसन अफ ज्योमेट्रिकल आइसोमर्स वाला क्वेसन सोध्दैन है। सो यो ल 50 नम्बरको क्वेसन हामीले गरिराख्नु पर्दैन, 50 नम्बरको क्वेसन हामीले के गर्नु पर्दैन, गरिराख्नु पर्दैन। लिभ इट, कोर्समा छैन। अब हेर, द लोएस्ट अल्किन which is capable of exhibiting enantiomerism। अब ध्यान सुन, सबैले बुझाउँछ हेर। इनेन्सियोमेरिजम भने के हो थाहा छ? इनेन्सियोमेरिजम भनेको अप्टिकल आइसोमेरिजम। इनेन्सियोमेरिजम भने के भन त? अप्टिकल आइसोमेरिजम। इनेन्सियोमेरिजम भनेको अप्टिकल आइसोमेरिजम। कुनै पनि कम्पाउन्डले सुन, कुनै पनि कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्नलाई त्यो कम्पाउन्डमा के हुनु पर्यो? काइरल कार्बन हुनु पर्यो, काइरल कार्बन। नाउ व्हाट इज काइरल कार्बन? व्हाट इज काइरल कार्बन? यस्तो कार्बन जोसँग 4वटा सिंगल बन्ड हुनु पर्यो, यस्तो कार्बन जोसँग के हुनु पर्यो? 4वटा सिंगल बन्ड हुनु पर्यो, र यो 4वटै सिंगल बन्ड मस्ट बी सेटिस्फाइड विथ डिफरेन्ट एटम और ग्रुप अफ एटम। लेट्स सपोज यहाँ ए छ भने, लेट्स सपोज यहाँ ए छ भने यहाँ ए राख्न मिल्दैन, ए बी राख, डब्लु राख, एक्स राख। यस्तो कार्बनलाई हामी के भन्छौँ? काइरल कार्बन। यस्तो कार्बन जोसँग 4वटा सिंगल बन्ड हुनु पर्यो र यो 4वटै सिंगल बन्ड मस्ट बी सेटिस्फाइड विथ डिफरेन्ट एटम और ग्रुप अफ एटम। यस्तो कार्बनलाई हामी के भन्छौँ? काइरल कार्बन। यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने त्यस्तो कम्पाउन्डले के सो गर्छ? अप्टिकल आइसोमेरिजम, जसको अर्को नाम के हो? इनेन्सियोमेरिजम। अब हेर, मलाई भने यो कार्बन काइरल हो कि होइन भने त कार्बन, यो भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। टेल मी, यो कार्बन काइरल हो कि होइन? क्लोरिन, क्लोरिन यस, दिस इज काइरल। त्यो के भन? काइरल हो। ल भने यो कार्बन काइरल हो कि भन त? CH3 CH माथि OH C2H5। टेल मी बाबु, यो कार्बन काइरल हो कि होइन? ल भने के देखिरहेको छु भने त OH देखिरहेको छु, के देखिरहेको छु भने त मिथाइल ग्रुप देखिरहेको छु, के देखिरहेको छु? इथाइल ग्रुप देखिरहेको छु, हाइड्रोजन। यस, दिस कार्बन इज काइरल। यो के भन? काइरल हो। यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने, यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने हामी के भन्छौँ? यो कम्पाउन्डले अप्टिकल आइसोमेरिजम सो गर्छ। अब हेर, मिनिमम नम्बर कसरी बनाउने त? मिनिमम नम्बर कसरी बनाउने भनेर ट्रिक सिकाउँछु। मिनिमम नम्बर कसरी बनाउने? सो पहिला हामी के लियौँ? अल्कोहलको केसमा लियौँ, अल्कोहल। मिनिमम नम्बर अफ कार्बन एटम इन अल्कोहल टु सो इनेन्सियोमेरिजम भनेको अप्टिकल आइसोमेरिजम। तिमी के गर? सिधा सेन्टरमा कार्बन राख, एउटा एच राख्देऊ। अल्कोहल भनिरहेको छ भने एउटा OH पनि राख्न मिल्यो। यहाँ के राख? CH3 राख, यहाँ के राख? C2H5 राख। ल भने यो कार्बन काइरल हो किन भन? भनेको कति कार्बन चाहिने रहेछ अल्कोहलमा? 4वटा। ए भाइ बुझ्यौ? ए भाइ बुझ्यौ रे? मेसेज मेसेज प्लिज। अब सुन, अल्केन भन्यो भने, अल्केन भन्यो भने सुन, अल्केन भन्यो भने के गर्ने र? कार्बन माथि हाइड्रोजन। अल्केन भनेपछि त अरू अरू कुनै ग्रुप त राख्न मिलेन नि त। यु क्यान पुट अल्काइल ग्रुप। सो एउटा हाइड्रोजन राख, अर्को मिथाइल ग्रुप राख, अर्को भनेको इथाइल ग्रुप राख, अर्को भनेको प्रोपाइल ग्रुप राख। हाइड्रोजन राख, मिथाइल राख, इथाइल राख, प्रोपाइल राख। यस, यो कार्बन के हो थाहा छ? दिस कार्बन इज काइरल। हाइड्रोजन देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ, प्रोपाइल ग्रुप देखिरहेछौ।
भनेको दिस कार्बन इज के भन काइरल। अब अल्किनको केसमा हेर कार्बन माथि के गर हाइड्रोजन, कार्बन हाइड्रोजन। अब हेर CH डबल बन्ड CH2 राख्नु मिल्यो, CH डबल बन्ड के राख्नु मिल्यो भने CH2, CH डबल बन्ड CH2। यहाँ के राख्नु मिल्यो हाइड्रोजन, यहाँ के राख्नु मिल्यो गाइस, सरी यहाँ के राख्नु मिथाइल, यहाँ के राख्नु C2H5। ल भने यो कम्पाउन्ड अल्किन हो एन्ड दिस कार्बन इज के भन त काइरल। हाइड्रोजन देखिरहेछौ, इथाइल देखिरहेछौ, मिथाइल देखिरहेछौ, यो डबल बन्ड देखिरहेछौ भनेको यो कार्बन के हो भन त बाबु नानीहरू काइरल। यो कार्बन के हो बाबु नानी भन काइरल। अनि कतिवटा कार्बन चाहिने रहेछ भन त 1 भयो, 2 3 भयो, 4 भयो, 5 6 भयो, 6 चाहिने रहेछ। कस्तो लाग्यो बाबु फटाफट भन कस्तो लाग्यो? त्यसैले भन त मिनिमम नम्बर अफ कार्बन एटम इन केस अफ अल्काइन भन्यो भने, मिनिमम नम्बर अफ कार्बन एटम इन केस अफ अल्काइन भन्यो भने बनाउने तरिका के हो? कार्बन एउटा हाइड्रोजन लेखिराख, अल्काइन भनेपछि के गर्नु पर्यो? कार्बन ट्रिपल बन्ड कार्बन गर्नु पर्यो, कार्बन ट्रिपल बन्ड कार्बन हैन, यहाँ मिथाइल ग्रुप राख्नु पर्यो र यहाँ के राख्नु पर्यो? इथाइल ग्रुप राख्नु पर्यो। ल भने यो कार्बन भनेको काइरल हो कि हैन? दिस इज हाइड्रोजन, दिस इज इथाइल, दिस इज मिथाइल एन्ड दिस इज कार्बन ट्रिपल बन्ड कार्बन। यो कार्बन भनेको के हो थाहा छ? काइरल। यहाँ पनि कति कार्बन चाहिने रहेछ? 6 वटा। ल भने हेलोअल्केन भन्यो भने के होला? मिनिमम नम्बर अफ कार्बन एटम इन हेलोअल्केन भन्यो भने कार्बन एउटा हाइड्रोजन राखिहाल, एउटा हाइड्रोजन क्लोरिन राख, यहाँ के राख? मिथाइल ग्रुप राख, यहाँ के राख? इथाइल ग्रुप राख। कार्बन कति चाहिने रहेछ? 4 वटा। कार्बोक्सिलिक एसिड भन्यो भने के होला? मिनिमम नम्बर अफ कार्बोक्सिलिक एसिड, कार्बन कन्टेनिङ कार्बोक्सिलिक एसिड टु सो अप्टिकल आइसोमेरिजम। कार्बोक्सिलिक एसिडको केसमा कार्बन राख, माथि हाइड्रोजन राख, यहाँ एउटा कार्बोक्सिलिक एसिड राख, यहाँ मिथाइल ग्रुप राख, यहाँ इथाइल ग्रुप राख। 5 ठीक छ? धेरै टाइम लाग्यो यार। ल अर्को जाम। अब हेर नम्बर अफ अप्टिकल आइसोमर्स निकाल्ने फर्मुला के हो थाहा छ? 2 को पावर n, n भनेको नम्बर अफ काइरल कार्बन भनेको 2 को पावर 3 भनेको 8। हेर a compound has 3 chiral carbon, the number of possible optical isomers it can have। ल भन 2 को पावर के हुन्छ? n, 2 को पावर के हुन्छ? 3 भनेको 8। कहाँ हो बाबु, कहाँ हो? Calculation of geometrical isomerism is not important, तर calculation of optical isomerism is important। मलाई भन ग्लुकोजमा काइरल कार्बन कतिवटा? ग्लुकोजमा हुन्छ काइरल कार्बन 4 वटा। ल न फ्रुक्टोजमा कतिवटा? फ्रुक्टोजमा 3 टा। ग्लुकोजमा 4 वटा, फ्रुक्टोजमा 3 टा। भनेको ग्लुकोजको टोटल नम्बर अफ अप्टिकल आइसोमर्स कतिवटा? 2 को पावर 4 भनेको 16। फ्रुक्टोजमा 2 को पावर 3 भनेको 8। Which of the following compound could be optically active? सुन कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनलाई, ध्यान सुन, कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनलाई त्यो कम्पाउन्डमा के हुनु पर्यो? काइरल कार्बन हुनु पर्यो। यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने त्यो कम्पाउन्ड के हुन्छ? अप्टिकली एक्टिभ। यदि कम्पाउन्डमा काइरल कार्बन छैन भने त्यो कम्पाउन्ड के हुन्छ? अप्टिकली इनएक्टिभ। एकचोटि हेर नर्मल ब्युटाइल, अप्सन नम्बर डी लाएर नर्मल ब्युटाइल अल्कोहल CH3 CH2 CH2 CH2OH, यो भनेको नर्मल ब्युटाइल एल्कोहल हो। ल भन यो कार्बनसँग तिमीले के देखिरहेछौ भन? हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, दिस इज नट काइरल। यो कार्बनसँग के देखिरहेछौ? हाइड्रोजन हाइड्रोजन, नट काइरल। HH नट काइरल, HH नट काइरल। टर्सरी ब्युटाइल एल्कोहल, टर्सरी ब्युटाइल एल्कोहल भनेको यो CH3 कार्बन, दिस इज टर्सरी ब्युटाइल एल्कोहल। दिस इज के भन त? टर्सरी ब्युटाइल एल्कोहल। अब चेक गर त यो कार्बनसँग HHH HHH HHH, यो कार्बनसँग मिथाइल मिथाइल मिथाइल, यहाँ पनि के छैन? काइरल कार्बन छैन। 4 क्लोरो 1 हाइड्रोक्सी ब्युटेन, 4 क्लोरो 1 हाइड्रोक्सी ब्युटेन CH2Cl CH2 CH2 CH2OH। अब हेर यो कार्बनसँग HH नो, यो कार्बनसँग HH नो, यो कार्बनसँग HH नो,
यो कार्बनसँग एच एच नो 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 नो। अब सेकेन्डरी ब्युटाइल अमाइन, यस यही आन्सर हो। सेकेन्डरी ब्युटाइल अमाइन भनेको CH3 CH2 NH2 CH2 CH3। यो कार्बन भनेको काइरल हो बाबु। यो दिस कार्बन इज के भन काइरल। किनभने यहाँ के देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ, NH2 ग्रुप देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ, भनेको यो कार्बन के रहेछ, काइरल। यदि कम्पाउन्डमा काइरल कार्बन छ भने, यदि कम्पाउन्डमा काइरल कार्बन छ भने, यदि हाम्रो कम्पाउन्डमा काइरल कार्बन छ भने त्यस्तो कम्पाउन्डले के सो गर्छ, अप्टिकल आइसोमेरिजम। र त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, अप्टिकली एक्टिभ कम्पाउन्ड पनि भन्छौँ। मजा आइरहेछ गाइज? हेलो हेलो, केही बोल भाइ, मजा आइरहेछ कि छैन? यस नो केही त लेख भाइ मेसेजमा। यो क्वेसन चाहिँदैन है हाम्रो कोर्सभन्दा बाहिर। यो चाहिँ चाहिन्छ। यो चाहिँ क्वेसन चाहिन्छ। सुन, मिजो टार्टरिक एसिड भने कस्तो थाहा छ? मिजो टार्टरिक एसिड थाहा छ? मिजो टार्टरिक एसिड थाहा छ? सुन, यो भनेको मिजो टार्टरिक एसिड हो। माथि के लिने भने त COOH, COOH, यो OH, यो OH, यो H, यो H। यो कम्पाउन्डको नाम के हो थाहा छ? मिजो टार्टरिक एसिड। यो कम्पाउन्डको नाम के भन्छ? मिजो टार्टरिक एसिड। मिजो। अब ध्यान दिएर सुन है, एकचोटि हेर त, म यसरी लाइन लाइन ड्र गरिरहेको छु। माथिको पार्ट तलको पार्ट एकअर्काको ठ्याक्क मिरर इमेज हो कि हेर त। माथिको पार्ट र तलको पार्ट एकअर्काको मिरर इमेज हो कि हेर त। हो, माथिको पार्ट तलको पार्ट एकअर्काको मिरर इमेज हो। के हुन्छ थाहा छ? यो मिजो टार्टरिक एसिडबाट तिमीले PPL लाइट पास गर्यो भने, प्लेन पोलराइज्ड लाइट PPL लाइट पास गर्यो भने के हुन्छ थाहा छ? यो मिजो टार्टरिक एसिडबाट तिमीले PPL लाइट पास गर्यो भने के हुन्छ? यो जुन पार्ट छ नि, यो पार्ट, यो यति पार्ट यदि PPL लाई दायाँ घुमायो भने यो तलको जुन छ नि, यो ठ्याक्क यसको काउन्टर पार्ट हो कि। यो फन्टुसले के गरिदिन्छ, बायाँ घुमाइदिन्छ कि। माथिको पार्टले यदि दायाँ घुमायो भने तलको पार्टले के गरिदिन्छ, बायाँ घुमाइदिन्छ कि। सो नेट रोटेसन के हुन्छ? निल। नेट रोटेसन के हुन्छ? 0। नेट रोटेसन बाबु, नेट रोटेसन के हुन्छ भने 0। माथिको पार्टले दायाँ घुमायो भने तलको पार्टले के गरिरहेछ, बायाँ घुमाइदिन्छ कि। र नेट रोटेसन के भइदिन्छ, निल। एन्ड दिस टाइप अफ कम्पेन्सेसन इज नोन एज, के भन, इन्टरनल कम्पेन्सेसन। किनभने एउटै मोलिकुल छ नि त, एउटै मोलिकुलको होइन बाबु, एउटै मोलिकुलको हाफ पार्टले के गरिरहेछ, दायाँ, अर्को हाफ पार्टले के गरिरहेछ, बायाँ। सो दिस टाइप अफ कम्पेन्सेसन इज नोन एज इन्टरनल कम्पेन्सेसन। फेरि भन, दिस टाइप अफ कम्पेन्सेसन इज नोन एज के भन त, इन्टरनल कम्पेन्सेसन। यदि दुईटा फरक फरक मोलिकुल भएको भए, ए मोलिकुल बी मोलिकुल, यदि दुईटा फरक फरक मोलिकुल भएको भए र यो ए मोलिकुलले लेट्स सपोज दायाँ घुमायो र बी मोलिकुलले के गर्यो, बायाँ घुमायो, ए मोलिकुलले के गर्यो, दायाँ घुमायो, बी मोलिकुलले के गर्यो, बायाँ घुमायो, र नेट रोटेसन के भइदियो, निल। नेट रोटेसन के भयो, निल। दिस टाइप अफ कम्पेन्सेसन इज नोन एज एक्सटर्नल कम्पेन्सेसन। सो ध्यान सुन, देयर आर 2 टाइप्स अफ कम्पेन्सेसन। एउटा हुन्छ एक्सटर्नल कम्पेन्सेसन, अर्को हुन्छ इन्टरनल कम्पेन्सेसन। एउटा हुन्छ रेसमिक मिक्सचर। के हुन्छ बाबु भन त, रेसमिक। सुनेछौ रेसमिक मिक्सचर? इक्विमोलार concentration of के भन, इनेन्सियमर्स। 1:1 मिक्सचर अफ 1:1 मिक्सचर अफ इनेन्सियमर्सलाई हामी के भन्छौँ, 1:1 मिक्सचर अफ इनेन्सियमर्सलाई हामी के भन्छौँ, रेसमिक मिक्सचर भन्छौँ। 1:1 के अरे मिक्सचर अफ इनेन्सियमर्सलाई हामी के भन्छौँ, रेसमिक मिक्सचर भन्छौँ। रेसमिक मिक्सचर्स पनि के हुन्छ, अप्टिकली इनएक्टिभ हुन्छ। तर त्यसको रिजन अर्को हो। रेसमिक मिक्सचर इज अप्टिकली इनएक्टिभ ड्यू टु एक्सटर्नल कम्पेन्सेसन। मिजो टार्टरिक एसिड इज अप्टिकली इनएक्टिभ ड्यू टु इन्टरनल कम्पेन्सेसन। यो लाइन चाहिँ याद राखिराख कि, यो लाइन चाहिँ याद राखिराख, बुझ्यौ? यो चाहिँ लाइन याद ल। मिजो टार्टरिक एसिड अप्टिकली इनएक्टिभ ड्यू टु इन्टरनल कम्पेन्सेसन। इन्टरनल कम्पेन्सेसन। रेसमिक मिक्सचर
रेसमिक मिक्सचर ऑप्टिकली इनएक्टिव ड्यू टू एक्सटर्नल कंपेंसेशन। बुझ्यौ ए भाइ बुझ्यौ रे। इसका आंसर के हो भने त इंटरनल कंपेंसेशन। फटाफट फटाफट ई आइसक्यो त ई आइसक्यो त। रेसमिक मिक्सचर इज ऑप्टिकली इनएक्टिव। फटाफट ऑप्टिकली इनएक्टिव ड्यू टू external compensation. How many chiral carbon atoms are present in glucose? ल भने ग्लुकोज मा chiral carbon मैले भर्खरै भनेको थिएँ कतिवटा 4 वटा। ग्लुकोज मा 4 वटा, फ्रुक्टोज मा 3 टा, ग्लुकोज को टोटल नंबर अफ ऑप्टिकल आइसोमर्स 16 वटा, फ्रुक्टोज को 8 वटा। The process of separation of racemic modification into D and L. थाहा छ रेसमिक मिक्सचरलाई सेपरेट गर्ने टेक्निकलाई हामी के भन्छौँ? रिजोल्युसन भन्छौँ। के भन्छ भने त रिजोल्युसन। रिजोल्युसन। रेसमिक मिक्सचरलाई सेपरेट गर्ने टेक्निकलाई हामी के भन्छौँ? रिजोल्युसन। रिजोल्युसन। Which of the following can exist in enantiomeric form? मतलब के भन्न खोजिरहेको थाहा छ? Which of the following can exist in enantiomeric form भनेको which of the following show optical isomerism? कसले अप्टिकल? हाम्रो काम के हो? काइरल कार्बन सर्च गर्ने। काइरल कार्बन के गर्ने? सर्च गर्ने। Which of the following can exist in enantiomeric form भन्नु? Which of the following compound will show optical isomerism भन्नु? एउटै कुरा हो। हाम्रो काम के हो? काइरल कार्बन सर्च गर्ने। हाम्रो काम के हो बाबु नानीहरू? काइरल कार्बन सर्च गर्ने। ल भने यो कार्बन काइरल हो कि होइन? मिथाइल मिथाइल सेम भयो। यो कार्बन चाहिँ काइरल हो कि? OH ग्रुप, CH3 ग्रुप, C2H5 हाइड्रोजन। ओ माय गॉड डी बाबु रे, ओ माय गॉड डी। ल प्रज्वल कतिवटा भन त? सर त्यसको 64 को भनिदिनु न त्यो 64 पछि भन्नु भएको थियो नि 64 मा हाउ मेनी काइरल रिजोल्युसन वाला ए रेसमिक मिक्सचरलाई हैन सेपरेट गर्ने टेक्निकलाई हामी के भन्छौँ? रिजोल्युसन भन्छौँ के? रेसमिक मिक्सचरलाई सेपरेट गर्ने टेक्निकलाई हामी के भन्छौँ? रिजोल्युसन। नर्मल टेक्निकबाट रेसमिक मिक्सचरलाई सेपरेट गर्न मिल्दैन। रेसमिक मिक्सचरलाई सेपरेट गर्ने टेक्निकलाई हामी के भन्छौँ? रिजोल्युसन भन्छौँ। 66 को आन्सर डी भयो। वाइ नट बी भनिरहेको छु। वाइ नट बी? बी किन भयो? अरे भाइ बी मा कहाँ छ त नि काइरल कार्बन? योसँग हाइड्रोजन हाइड्रोजन डबल बन्ड वाला कार्बन कहिले पनि काइरल हुँदैन है। काइरल कार्बन इज अलवेज sp3 हाइब्रिडाइज्ड। sp2 कार्बन नेभर काइरल कार्बन। नेक्स्ट डी एन्ड एल टार्ट्रिक एसिड। डी भनेको डेक्स्ट्रो, एल भनेको लिभ हो। फेरि भन्नु डी भनेको के हो त? डेक्स्ट्रो, एल भनेको लिभ हो। डी एन्ड एल टार्ट्रिक एसिड के हो? इनेन्सियोमर्स। के भन त गाइस? इनेन्सियोमर्स। फेरि भन्नु डी एन्ड एल टार्ट्रिक एसिड के भन त? डी एन्ड एल टार्ट्रिक एसिड। मलाई भने यो डी भनेको डेक्स्ट्रो, एल भनेको लिभ हो। यो डी टार्ट्रिक एसिडले पिपिएल लाइटलाई कता घुमाउँछ होला? दायाँ घुमाउँछ कि बायाँ घुमाउँछ भन त? डेक्स्ट्रोले भनेपछि के भन त? डी टार्ट्रिक एसिडले के गर्छ? पिपिएल लाइटलाई कता घुमाउँछ? दायाँ। एल टार्ट्रिक एसिडले पिपिएललाई कता घुमाउँछ भन त? बायाँ। डी ले के गर्छ? क्लकवाइज। एल ले के गर्छ? एन्टी क्लकवाइज। इफ अ कम्पाउन्ड हैज एन असिमेट्रिक कार्बन, असिमेट्रिक कार्बन भनेको काइरल कार्बन हो है। असिमेट्रिक कार्बन हो काइरल कार्बन भनेको एन नम्बर अफ काइरल कार्बन, देन म्याक्सिमम नम्बर अफ अप्टिकल आइसोमर्स। मैले भनेको थिएँ फर्मुला के हुन्छ भने त 2 को पावर n हुन्छ के? 2 को पावर के हुन्छ? n। So the correct answer is B. Correct answer is given B. 69 70 क्वेशन चाहिँदैन है, छोडिदेऊ। 69 पनि चाहिँदैन, 70 पनि चाहिँदैन। यो पनि चाहिँदैन। 69 चाहिँदैन, 70 चाहिँदैन, 73 चाहिँदैन। हाम्रो कोर्स भन्दा बाहिर हो। ल 76 भन। 76 भन भाइ। द प्रोसेस अफ कन्भर्टिङ डी फर्म टु एल और भाइस वर्सा। थाहा छ डेक्स्ट्रोबाट लिभो, लिभोबाट डेक्स्ट्रो के भन्छ भन त? डेक्स्ट्रोबाट कहाँ रिजोल्युसन भन्छ त नि? वाल्डेन इन्भर्जन। के भन्छ भन त? वाल्डेन इन्भर्जन। द प्रोसेस अफ कन्भर्टिङ डी फर्म टु एल और एल फर्म टु डी
D form to L form to T के भन त D to L to T वाल्डेन इन्भर्जन ल न ग्लुकोज र फ्रुक्टोज भनेको कुन टाइप आइसोमर्स भन ग्लुकोज फ्रुक्टोज ग्लुकोजमा व्हाट इज द फंक्शनल ग्रुप प्रेजेंट भन त ग्लुकोजमा द फंक्शनल ग्रुप प्रेजेंट इज अल्डिहाइड व्हाट इज द फंक्शनल ग्रुप प्रेजेंट इन फ्रुक्टोज भन त कीटोन ग्लुकोजमा एल्डिहाइड फ्रुक्टोजमा कीटोन सो कुन आइसोमर्स होला फंक्शनल आइसोमर्स अरे भाइ यो पनि क्वेशन हामीलाई चाहिँदैन हाम्रो नेपालको इन्ट्रान्समा अलि माथि क्वेशन हो ज्योमेट्रिकल आइसोमेरिज्म इज पसिबल इन ज्योमेट्रिकल आइसोमेरिज्म इज पसिबल इन एसिटोन अक्साइम भने यस्तो सी डबल बन्ड एन सँग ओएच यहाँ चाहिँ मैले के राखेँ मिथाइल यहाँ पनि मैले के राखेँ मिथाइल यो कम्पाउन्डको नाम के हो एसिटोन अक्साइम ल ज्योमेट्रिकल आइसोमेरिज्म पसिबल कि नट पसिबल भन ज्योमेट्रिकल आइसोमेरिज्म पसिबल कि नट पसिबल CH3 नट पसिबल आइसोब्युटिन भने यो हो CH2 डबल बन्ड कार्बन CH3 ल भन आइसोब्युटिन GI पसिबल कि नट पसिबल नट पसिबल एसिटोफिनोन अक्साइम बेन्जोफिनोन अक्साइम भने यो कार्बन डबल बन्ड नाइट्रोजनसँग OH यहाँ C6H5 यहाँ पनि के भन C6H5 नो नट पसिबल किनभने यो दुईटा ग्रुप के रहेछ भने त सेम रहेछ अर्को हेर है एसिटोफिनोन अक्साइम कार्बन डबल बन्ड नाइट्रोजनसँग OH यहाँ चाहिँ हामी के राख्छौँ थाहा छ एसिटोफिनोन भनेपछि एउटा CH3 अर्को भनेको C6H5 चेक गर त बाबु नानीहरू यो कार्बनसँग तिमीलाई दुईटा ग्रुप के देखिरहेको छु सेम कि फरक यस खतरा क्वेशन हैन भाइ भन त धेरैलाई त स्ट्रक्चरै बनाउन आउँदैन के एसिटोन अक्साइम के हो एसिटोफिनोन अक्साइम के हो बेन्जोफिनोन अक्साइम के हो यो पनि क्वेशन खासै हाम्रो नेपालमा त आउँदैन गर्न त मैले गराइदिएँ हैन खासै नेपालमा सोध्दैन के यो क्वेशन हामीले गरिसक्यो अघि भर्खरै वाल्डेन इन्भर्जन थियो फंक्शनलाइजेसन यो गरिसक्यो ल यो भन यो आजको लागि लास्ट क्वेशन है व्हिच इज द फलोइङ कम्पाउन्ड एक्जिबिट ज्योमेट्रिकल आइसोमेरिज्म सबैको स्ट्रक्चर बनाउनु पर्यो बनाउ त यो लास्ट क्वेशन हो 2 मिथाइल 1 पेन्टिन थाहा छ 2 मिथाइल 1 पेन्टिन भने के हो CH2 डबल बन्ड C CH3 CH2 CH3 ल भन यो कम्पाउन्ड भनेको 2 मिथाइल 1 पेन्टिन हो यो कम्पाउन्ड भनेको 2 मिथाइल 1 पेन्टिन हो 2 मिथाइल 1 पेन्टिन यो कार्बन डबल बन्ड कार्बन यो कार्बनसँग के देखिरहेको छु हाइड्रोजन नो 2 मिथाइल 2 पेन्टिन 2 मिथाइल 2 पेन्टिन 2 मिथाइल 2 पेन्टिन यो कम्पाउन्डको नाम के थाहा छ 2 मिथाइल 2 पेन्टिन ल भने यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्दैन कार्बन डबल बन्ड कार्बन यो डबल बन्ड वाला कार्बन मिथाइल नो यो पनि नो 2,3 डाइमिथाइल 2 ब्युटेन 2,3 डाइमिथाइल 2 ब्युटेन 2,3 डाइमिथाइल 2,3 डाइमिथाइल 2 ब्युटेन के भन त 2,3 डाइमिथाइल 2,3 डाइमिथाइल 2 ब्युटेन ल भन यो कार्बनसँग तिमीले के देखिरहेछौ मिथाइल नो यो कार्बनसँग के देखिरहेछौ मिथाइल नो यो पनि आन्सर भएन 2 हेक्जिन भनेको यो हो के CH3 CH डबल बन्ड CH2 CH3 यस दिस इज कार्बन डबल बन्ड कार्बन यो कार्बनसँग तिमीले के देखिरहेछौ हाइड्रोजन मिथाइल यो कार्बनसँग तिमीले के देखिरहेछौ हाइड्रोजन देखिरहेछौ मिथाइल ग्रुप देखिरहेछौ यो कार्बनसँग तिमीले के देखिरहेछौ हाइड्रोजन देखिरहेछौ प्रोपाइल ग्रुप देखिरहेछौ कार्बन डबल बन्ड कार्बन यो कार्बनसँग हाइड्रोजन मिथाइल यो कार्बनसँग हाइड्रोजन प्रोपाइल यस द करेक्ट आन्सर इज के भन त 2 हेक्जिन द करेक्ट आन्सर इज के भन 2 हेक्जिन 2 हेक्जिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ ल आजलाई हामी
थ्योरी अहिलेबाट गऱ्यो भने सकिन्छ कि सकिन्न भनेर सोधिरहेछ। ल बाबु भन, मजा आइरहेछ क्वाड, फटाफट भन। अब के गर्ने यार, अब एकदम मजा आइरहेको छ सर। मजा आइरहेछ नि। बबाल छ सर, बबाल छ। मैले त्यही भएर अलिअलि अलिअलि सर सबै सर आग लगा दी, आग लगा दी। ल अब भन्दैन सर एउटा क्वेसन सोध्छु नि सर, एउटा